काठमाडौँ उपत्यकामा विद्यालय बाहेक अरू क्षेत्र स्वास्थ्यका मापदण्ड पालना गरेर खोल्न अनुमति दिएसँगै 5 महिनासम्म व्यवसाय खोल्न नपाएकाहरू उत्साहित भएका छन्। कोरोना संक्रमण नियन्त्रणमा ल्याउन सरकारले गत वैशाख 16 निषेधाज्ञा लगाएको थियो। प्रशासनले शैक्षिक संस्थाहरू भौतिक उपस्थितिमा पठन पाठन र अनावश्यक भिडभाड गर्न बाहेक अन्य क्षेत्र खुल्ला गरेको हो। पछिल्लो निषेधाज्ञामा चाडपर्वहरू स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गरी न्यूनतम सहभागितामा सांकेतिक रूपमा मनाउन आग्रह गरिएको छ। फिल्म हल, सपिङ महल, जिम हल लगायतका व्यवसायहरू स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गरी खोल्न अनुमति दिएसँगै यसका सञ्चालकहरू उत्साहित भएका छन्। यो निर्णय त स्वागत योग्य नै हो हजुरको। हाम्रो यत्रो सबैभन्दा लास्टमा खुलेको, पहिला सुरुमा बन्द भएर लास्टमा खुलेको, पहिलाको पालि पनि त्यही भएको थियो। अब अहिले पनि हामी त एक्साइटेड त छौँ, फेरि हल खोल्न पाएर सञ्चालन गर्न पायौँ, मुभी क्षेत्र फेरि अगाडि बढ्ने भएको छ हाम्रो। अनि अब अहिले चाहिँ हाम्रो निर्णय पाए पनि हामीले हल चाहिँ सञ्चालन गर्न सकेको छैनौँ कि अहिले, किनकि हामीलाई अब हल खोले पनि अरू व्यवसाय जस्तो हाम्रो खोल्ने भन्ने बित्तिकै खोलेर व्यवसाय गर्न त सक्दैनौँ, हामीलाई त मुभी चाहियो। त्यही भएर वितरकहरूबाट मुभीको फाइनलाइज लिस्ट भएको छैन, त्यही भएर अहिले चाहिँ हामीले सञ्चालनमा ल्याएको छैनौँ हल। स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 उल्लेख भएका मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेसँगै होटेल व्यवसाय पनि उत्साहित भएका छन्। किन भन्दाखेरि अब सधैँ हामी कोरोना कोरोना भनेर पछि लागेर पनि हुँदैन। अब हामी चाहिँ किन भन्दाखेरि अब सावधानी सुरक्षा अपनाएर होइन, अब चाहिँ भौतिक दूरी कायम गरेर अनि व्यापार खोल्दा मेरो विचारमा चाहिँ सरकारले गरेको कदम चाहिँ राम्रै ठिकै जस्तो लाग्छ है। किनभने हामी हामीहरू आफै नै अलिकति तपाईँको चाहिँ सचेत भएर अब तपाईँको काम गर्दाखेरि मेरो विचारमा चाहिँ मलाई चाहिँ राम्रै जस्तो लाग्यो। त्यसै गरी स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेर सर्वसाधारण व्यक्ति समूह तथा संस्था लगायतका निकायबाट आर्थिक, सामाजिक तथा व्यावसायिक गतिविधि सञ्चालन गर्न पाउने भएका छन्। निषेधाज्ञाको स्वरूपमा परिवर्तन भएसँगै कोरोना संक्रमितको संख्या घटेको अनुमान गरिएको छ। तर के कोरोना संक्रमणको संख्या घटेकै हो त? हामीसँग अहिले सङ्ख्यात्मक रूपमा बिरामीको चाप र बिरामीको भिजिटलाई हेर्ने हो भने ओपिडीमा भिजिटको सङ्ख्यात्मक रूपमा बढी नै छ, घटेको छैन। तर इमर्जेन्सीमा जुन सघन उपचार गर्नुपर्ने खालको बिरामीको संख्या चाहिँ हामी 2 हप्ता अगाडिको भन्दा अहिले चाप कम भएको अवस्था छ। जस्तै अहिले हामीसँग आइसियुमा 15 हुनुहुन्छ, 24 बेडमध्ये 15 मात्रै हुनुहुन्छ आइसियुमा तपाईँको। त्यसै गरी हाम्रो बेडमा चाहिँ तल जेनरल एचडियुमा 40 क्यापासिटी हो, त्यसमा 22 मात्रै हुनुहुन्छ। क्याबिनमा 10 मध्ये 7 हुनुहुन्छ र हाम्रो 30 जुन क्यापासिटी र फर्दर एक्सटेन्सन गरेको 10 सहितको जुन इमर्जेन्सी छ त्यसमा अहिले 5 मात्रै हुनुहुन्छ, उपचाररत हुनुहुन्छ र आउने जाने क्रम चलिरहेको छ। यो सुखद कुरा के हो भने अस्पतालमा आउने जुन भिड छ, सघन उपचारको लागि आउने सङ्ख्या चाहिँ कम भएको हो। तर ओपिडीमा जुन कोरोनाको लक्षण देखिएर कोरोनाको उपचारको लागि ओपिडीमा आउने सङ्ख्या अहिले पनि घटिसकेको छैन र यसको अर्थ चाहिँ सङ्क्रमणको जोखिम अझै कायम छ भन्ने चाहिँ हो। निषेधाज्ञा खुकुलो भएसँगै नागरिकले पनि मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले यसलाई स्वागत योग्य भनेका छन् भने केहीले हतार गर्न नहुने प्रतिक्रिया दिएका छन्। मलाई त के लाग्छ भनेदेखि हामीहरूले 3 मात्र सुई लगाइसके हाम्रो घर परिवारमा पुरै, तर मेरो घरमा के देखिरहेको छु अहिले भनेदेखि 3 हामीलाई हिजो देख्दाखेरि 3 परिवारमा चाहिँ के भनेदेखि कोभिड देखियो। यसको लागि मैले 3 चाहिँ के भनेदेखि आज एक्सरे गर्नको लागि भनेर मेरो मिसेसलाई पनि लिएर आएछु, सबैलाई मैले एक्सरे गरेँ, सबै थप गरेँ। तर के भनेदेखि अहिले जति बढेको छ नि पहिलाको भन्दा नि बढी जस्तो लागिरहेको छ। मैले के भनेदेखि टोल छिमेकमा अहिले के भइरहेछ भनेदेखि जतिले सुई लगाएका छन् झन् उनीहरूलाई भएको छ, भइरहेको छ। अहिले मैले टोलमा यसो हेर्दाखेरि त्यो घर पनि भएको छ, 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 त्यसरी चाहिँ भएको चाहिँ मैले देखिरहेको छु। तर के भनेदेखि अहिले यसरी चाहिँ बन्द खुलाइहाल्ने चाहिँ उचित होइन जस्तो लाग्छ मलाई चाहिँ। यस्तो एउटा परिस्थितिले नै खोल्नु त खोल्नै पर्छ, यता दुइटा हेरेर मात्रै पनि भएन। जनसमुदायमा धेरै छ, खाना नपाएको पनि धेरै छ। होस् पिछाड अब सरकारले यसलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ सबभन्दा भ्याक्सिन नै उपयुक्त हो होइन। अब यसलाई चाहिँ अब चाँडैभन्दा चाँडै समयले पुर्याउनै पर्छ। अब यो रोकथाम गोदाममा राखेर यो भ्याक्सिन बाँड्यो भने त हुँदैन। दिन दिनै भर गाउँ गाउँमा गएर कि कहाँ कहाँ गएर हुन्छ, जम्मै बाँड्नै पर्छ। यो
कोरोनाको जोखिम हटिसकेको छैन। सबै नागरिकले स्वास्थ्य मापदण्ड अपनाए कोरोनालाई सजिलै परास्त गर्दै सामान्य जीवनमा फर्कन सक्छौँ। त्यसैले हामी सबै सजग बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ।